हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज शेयर बजार 27.21 अङ्कले घटेर नेप्सी परिसूचक 2034.82 मा गएर बसेको छ र आज अलि ठूलो गिरावट भएको छ र कारोबारको कुरा गर्नु पर्दाखेरि आज 3 अर्ब 77 करोड 54 लाख बराबरको कारोबार भएको छ। 21 वटा कम्पनी बढेको छ र आज सबैभन्दा धेरै यी कम्पनीहरू बोतलर्स नेपाल, समाज अनि किसान अनि युनियन हाइड्रो पावर लिमिटेड यी कम्पनीहरू बढेको छ भने आज सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज एसपीसी छ, दोर्दी छ, पीपीसीएल छ अनि त्यसपछि बाराई हाइड्रो पावर लिमिटेड छ। यी कम्पनीहरू ज्यादा घटेको छ र दुईवटा कम्पनी स्थिर छ। आज अलिकति ठूलो मासमा लगातार मार्केट घटेको छ। यो अलिकति राम्रो कुरो चाहिँ होइन। हामीले अब टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टको कुरा गर्दाखेरि आज ठूलो गिरावट आएको छ भनेर पनि हामीले बुझ्न सकिन्छ। हामीले पहिल्यैदेखिको ट्रेन्ड थियो। मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ मार्केटमा अहिले तत्कालै इन्ट्री हुनु हुँदैन, मार्केट घटिरहेको छ। यो लेभलबाट माथि गयो भने बल्ल हामी इन्ट्री हुने भनेर हामीले पहिल्यैदेखि कुरा गरिरहेका थियौँ। यो लेभलबाट मार्केट माथि नजाँदा जेलसम्म चाहिँ हामी चाहिँ इन्ट्री हुनुहुन्न। अहिलेको यो सिनारियो हेर्दाखेरि मार्केट अलिकति तलै आउँछ कि जस्तो पनि देख्न सकिन्छ। हामीले मार्केटलाई हेर्यो भने एउटा प्याटर्नहरू अनि ट्रेन्ड लाइनहरूलाई चाहिँ यसले फलो गरेको छ। जसरी यसले चाहिँ एउटा हेड एन्ड सोल्डरको प्याटर्नलाई चाहिँ यसरी फलो गरेर मार्केटलाई चाहिँ यसरी यो गएको छ, तल गएको छ। यसले गर्दाखेरि मार्केट अलिकति तलसम्म आउने हो कि भनेर पनि हामीले गेस गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। अब चाहिँ के गर्ने भन्दाखेरि मार्केट 2034 को लेभलमा त आइसक्यो। अब यहाँबाट यो लेभललाई चाहिँ ब्रेकआउट दियो भने यसरी यो ब्रेकआउट गरेर तल आउने सम्भावना चाहिँ ज्यादा छ। अब आउने कारोबारको दिन मंगलबार चाहिँ हामीले हेर्नुपर्छ। यदि यसमा पनि ब्रेकआउट भएर तल आयो भने मार्केट 1980 को लेभलमा चाहिँ आउन सक्छ। हामीले पहिले पनि कुरा गरिसकेका छौँ। यो लेभलमा मार्केट आउन सक्छ भनेर मैले तपाईहरुलाई पहिले बारम्बार भनिसकेको छु। अहिले तत्कालै मार्केट माथि जाने कन्डिसन चाहिँ छैन। मार्केटमा अलिकति ठुलै बियरिश प्याटर्न चाहिँ फर्म भएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्कालै यो लेभलबाट मार्केट फर्किने संकेत चाहिँ देखिएको छैन। यद्यपि मार्केट फर्किनको लागि मार्केट माथि जानको लागि यो लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ मार्केट अब यदि यहाँबाट ब्रेक गर्यो, मार्केटले ब्रेक गर्यो र तल आयो भने 1980 को लेभलमा मार्केट आउन सक्छ। 1980 को लेभलमा मार्केट आउन सक्छ र हैन यहीबाट मार्केट चाहिँ माथि जाने जस्तो सिनारियो चाहिँ अहिले तत्कालै देखिदैन पनि मेरो विचारमा। यहाँ चाहिँ हामीले हेर्यो भने पनि यसले के गरेको छ भन्दाखेरि एउटा प्याटर्नलाई चाहिँ फलो गरेर तल झरिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यो लेभलबाट यसरी एउटा च्यानलमा चाहिँ के भएको छ भन्दाखेरि यो हिँडेको छ। यसरी यो हिँडेको हुँदाखेरि यसले अलिकति तलसम्म लगभग कति भन्दाखेरि 1980 को लेभलसम्म मार्केटलाई झराल्छ कि भनेर चाहिँ हामी देख्न सकिन्छ। यो लेभलमा चाहिँ मार्केट आइदिन सक्छ। हामीले यदि यो प्याटर्न चाहिँ ब्रेक भयो भने यो लेभलसम्म 1980 को लेभलसम्म मार्केट आउन सक्छ। यसरी मार्केटले यो लेभललाई चाहिँ अब आउने दिन चाहिँ ब्रेक गर्यो भने यहाँबाट मार्केट चाहिँ तल्लो लेभलसम्म आउन सक्छ र यो प्याटर्नलाई चाहिँ ब्रेकआउट नगर्दासम्म यहाँबाट चाहिँ यसरी यो तल्लो लेभलमा गएर अनि मार्केट फर्केर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक नगर्दा जेलसम्म मार्केट चाहिँ माथि जान चाहिँ सक्दैन जस्तो लाग्छ मेरो विचारमा। र हामीले ट्रेन्ड लाइन तानेर हेर्यो भने पनि एउटा हामी ट्रेन्ड लाइनबाट पनि हेर्यो भने पनि यो ट्रेन्ड लाइनलाई पनि मार्केटले चाहिँ रेस्पेक्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट गरेर मार्केट झरेको छ। यसरी हेर्यो भने पनि मार्केटले एउटा क्लियर तल आएको छ।
जसले गर्दाखेरि मार्केट केही तलसम्म आउन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। त्यस्तै फिबोनाची रिट्रेसबाट हेऱ्यो भने पनि यी कुरालाई चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्छ। म तपाईँहरूलाई फिबोनाची रिट्रेसमेन्ट लगाएर देखाइदिनेछु। त्यस्तै यो यसको पोइन्टबाट हामी लोबाट लगाएर हाईसम्म हेर्नेछौँ। यसरी हेर्दाखेरि पनि मार्केटले चाहिँ क्लियर रूपमा अलिकति तल आउने हो कि भनेर चाहिँ देखाउँदैछ। यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केट तल आइसकेको छ र यो लेभललाई अब ब्रेक गर्यो भने अब यो लेभललाई चाहिँ 2000 को लेभल 2020 को लेभललाई चाहिँ ब्रेक गर्यो भने मार्केट चाहिँ स्टिल तल्लो लेभलमै आउन सक्छ, यो लेभलमै आउन सक्छ। अबको कारोबारको दिन चाहिँ मार्केटले ब्रेक गर्यो भने यसरी मार्केट चाहिँ अलिकति तल्लो लेभलमै आउने हो कि भनेर हामीले गेस गर्न सकिन्छ। अहिले स्टिल मार्केट बढ्छ भनेर चाहिँ भनिहाल्न चाहिँ गाह्रो छ र केही इन्डिकेटरहरू लगाएर म तपाईँहरूलाई देखाउँछु। आरएसआईमा पनि अलिकति डाइभर्जेन्स हामीले देख्न सकिन्छ। म यसमा आरएसआई लगाएर देखाउँछु। आरएसआई हेर्दाखेरि पनि यसमा चाहिँ अलिकति डाइभर्जेन्स चाहिँ देखिएको छ। आरएसआई अलिकति तल आइसकेको छ, धेरै तल आइसकेको छ र अलिकति अझै तल आउँछ कि जस्तो चाहिँ यसले चाहिँ देखाएको छ। ओभर सोलको जोनमा चाहिँ आउन सक्छ। त्यस्तै एमएसिडी हेरौँ। म्यागडी हेर्दाखेरि म्यागडीले पनि यसमा चाहिँ स्टिल सेल सिग्नलै भ्यालिड छ। यसमा क्यान्डलहरू पनि तल हिस्टोग्रामको क्यान्डल पनि ठुलो बनेको छ। यसले चाहिँ सेलरहरू एकदमै एक्टिभ छन् भनेर चाहिँ देखाइराखेको छ। त्यस्तै बुलिङ्गर ब्यान्डको कुरा गर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि लोअर ब्यान्डलाई चाहिँ यसले ब्रेकआउट दिएर मार्केट तल आएको छ। यसले अब बुलिङ्गर ब्यान्ड पनि अब तलतिर झुक्छ र अलिकति मार्केट तल्लो लेभलसम्म आउँछ कि भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। त्यस्तै सुपर ट्रेन्डको सपोर्टलाई पनि ब्रेक गरेको छ। मैले तपाईँहरूलाई हिजो अस्ति चाहिँ भनेको थिएँ यसले सुपर ट्रेन्डको 2064 को लेभलभन्दा तल आयो भने मार्केट यो यसमा चाहिँ सेल सिग्नल देखाउन सक्छ भनेर मैले भनेको थिएँ। नभन्दै यसमा चाहिँ सेल सिग्नलै देखाएको छ र मार्केटमा अब इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि मार्केटमा अलिकति मार्केट चाहिँ साइडवेजबाट अलिकति तलै आउन खोजेको हो कि भनेर चाहिँ हामी देख्न सकिन्छ। अब यो क्लाउडभित्र क्यान्डल चाहिँ छिर्न लागेको छ। यसले मार्केट चाहिँ अलिकति डाउन ट्रेन्डमै छ, अलिकति तल जान सक्छ। अब यदि क्लाउडभन्दा पनि तल आयो भने त एकदमै स्ट्रङ बियरिसमै छ भनेर हामी बुझ्न सकिन्छ। यसरी मार्केट अलिक तल्लोसम्म चाहिँ आउने चान्स चाहिँ ज्यादा छ र आज चाहिँ तपाईँहरूलाई पनि थाहा भइसकेको छ एचआरएलको कारोबार चाहिँ के भएको छ भन्दाखेरि बोनस दिएको छ। यसले बोनस आजसम्म हुनेले बोनस पाउनु भएको छ र यसरी घटेको छ र अब यो यसको मूल्य समायोजन भएर अर्को दिन चाहिँ 620 को लेभलमा 620 को लेभलबाट यो यहाँबाट चाहिँ 620 पोइन्ट समथिङबाट चाहिँ यसको कारोबार हुन्छ र त्यस पश्चात बल्ल मार्केट घट्न सुरु गर्यो भने त्यस पश्चात यी कम्पनीहरूमा हेर्नुपर्ने हुन्छ। त्यस्तै आज मार्केट समग्र रूपमा चाहिँ रातो हुँदाखेरि पनि निकामा चाहिँ अलिकति चाम देखिएको थियो र ग्रिन क्यान्डल देखिएको थियो, अलिकति ठुलै बढेको थियो भनेर पनि हामी देख्न सकिन्छ। त्यस्तै म्यागडी पनि लगाएर हेरौँ। म्यागडी लगाएर हेरौँ। म्यागडीले पनि अब यसमा चाहिँ स्टिल सेल सिग्नलै छ। लोअर ब्यान्डमा आएर सपोर्ट लिएको छ। यो लिनु चाहिँ राम्रो हो र आज धेरै कम्पनीहरू चाहिँ घटिराखेको छ। ज्यादा घटेको अब दोर्दी पनि घटेको छ। अब दोर्दीले पनि अलिकति धेरै गिरावट चाहिँ देखाएको छ। यसमा स्टिल सेल सिग्नल नदेखाए तापनि अब मार्केट भोलि अब पर्सि चाहिँ घट्यो भने मार्केटमा यहाँ चाहिँ सेल सिग्नल आउन सक्छ र हामीले जोशीको कुरा गरेका थियौँ पहिला, योभन्दा अगाडिको भिडियोमा हामी जोशीको कुरा गरेका थियौँ। आज जोशीले चाहिँ अलिकति ठुला लगानीकर्ताहरू जोशीबाट निक्लेको पनि हुनसक्छ। यहाँबाट चाहिँ अब माथि नजान पनि सक्छ। तपाईँहरूले किन्नुभएको थियो भने तपाईँहरूलाई घाटा पनि हुनसक्छ। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। तपाईँहरूले आफ्नो कारोबार गर्दाखेरि जानेर बुझेर मात्र गर्नुपर्ने हुन्छ। त्यस्तै एकेजेसिएल चाहिँ आज माथि छ। माथिले चाहिँ अलिकति राम्रै कारोबार गरेको छ। यसमा चाहिँ बाई सिग्नल चाहिँ आउन सक्छ जस्तो लाग्छ मेरो विचारमा।
एमएसिडीले चाहिँ थोरै मास्तिर गएको छ, जसले गर्दाखेरि यसमा अर्को कारोबारको दिन चाहिँ यसमा चाहिँ केही राम्रो मुभमेन्ट चाहिँ बन्न सक्छ भनेर चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ। त्यस्तै सोनाको कुरा गरौँ। सोनाको कुरा गर्दाखेरि सोना मिनरल्स पनि घटेको छ, लोअर ब्यान्डभन्दा तल आएको छ। मैले तपाईँहरूलाई पहिले भनेको छु 400 को लेभलसम्म आउन सक्छ भनेर तपाईँहरूलाई पहिले जानकारी गराइसकेको थिएँ। जिसिआइएल हेरौँ, घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड, यो पनि लोअर ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल आएको छ, यसले पनि डाउन ट्रेन्ड नै देखाएको छ। त्यस्तै शिवम हेरौँ, शिवम सिमेन्टमा पनि डाउन ट्रेन्ड देखाएको छ। अब यी कम्पनीहरू ज्यादा घट्दाखेरि तपाईँहरूले चाहिँ आफैले अध्ययन गरेर तपाईँहरूले यी स्टकहरूमा चाहिँ लगानी पनि गर्न सक्नुहुन्छ। यो पनि घटेको छ। अब हामीले भनिन्छ नेभर क्याच अ फलिङ नाइफ, त्यस्तै खसिराखेको स्टकलाई चाहिँ खस्न दिनुपर्छ, खसेर सकिएपछि चाहिँ हामीले किन्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई पहिल्यैदेखि मैले भनिसकेको छु। त्यस्तै एनआरएम पनि लोअर ब्यान्डमा आएर बसेको छ, यसमा पनि डाउन ट्रेन्ड नै देखिन्छ। समग्र रूपमा हेर्दाखेरि यहाँबाट माथिबाट यसरी घटिराखेको छ। अहिले तत्कालै अब केही दिन वेटै गर्नुपर्छ, मार्केट झरिरह्यो भने केही स्टकहरूलाई चाहिँ वाच लिस्टमा राख्नु होला अनि हेर्नु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा तपाईँहरूले सब्सक्राइब गरी नेप्से सम्बन्धी विविध अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।